मेलम्चीको पानी वर्षायाम सकिएपछि मात्रै उपत्यकावासीले पिउन पाउने भएका छन्। बाढी पहिरोको कारण क्षति पुगेपछि मेलम्चीको पानी उपत्यकामा आइपुग्न भदौ अन्तिम साता लाग्ने देखिएको हो। वर्षातको समय सकिएपछि मात्रै उपत्यकावासीले खानेपानी पिउन पाउने सम्भावना रहेको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले बाढीले धेरै संरचनामा क्षति पुगेकाले समयमा पानी आउन नसक्ने बताए। असार एक गतेबाट सुरुङ परीक्षण गर्न पानी बन्द गरिएको थियो। परीक्षणमा करिब दुई महिना समय लाग्ने आयोजनाले जनाएको थियो। मेलम्चीको पानीमा बाढीले धेरै क्षति पुर्याएको छ। बनाउन समय लाग्छ, सबै काम सकियो भने भदौ अन्तिमतिर पानी आउन सक्छ उनले भने। उनका अनुसार बाढीले खाने पानीको हेडबक्समा धेरै क्षति पुगेको छ। सुरुङको करिब 200 मिटर डाइभर्सन माटोले पुरिएको छ। गत एक गतेदेखि सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा करिब 1 अर्बको क्षति पुगेको उनको भनाइ छ।